गत मङ्सिरदेखि नेपालमा कोरोना सङ्क्रमण निरन्तर घट्दो क्रममा थियो गएको करिब तीन महिना त लगभग मानिसले कोरोना पनि बिर्सिसकेका थिए तर वैशाखदेखि पुनः सङ्क्रमण दर तुलनात्मक रूपमा बढ्दै गएपछि यसले पुनः चिन्ता जगाएको छ नेपालमा कोरोनाको नयाँ भेरिएन्टका कारण सङ्क्रमण समुदायसम्म फैलिन थालेपछि सरकारले विद्यालय कलेज तथा विश्वविद्यालय बन्द गरी अनलाइन मार्फत पढाउन निर्देशन दिइसकेको छ नेपालमा अहिले देखिएको युके भेरिएन्ट बढी नै संक्रामक भएकाले यसले पुर्याउने क्षतिबाट बस्न सचेत रहनुपर्ने स्वास्थ्य मन्त्रालयको सुझाव र आग्रह छ यो संक्रमण व्यक्तिमा जाने हो व्यक्तिबाट अर्को व्यक्तिमा जाने हो त्यसपछि समुदायमा जाने हो र समग्र समाजमा जाने हो संसारभरि यसरी नै देखिएको छ त्यसकारणले व्यक्ति आफै पनि यसबाट कसरी जोगिने फेरि त्यो खर्चिलो विधि छैन जोगिनको लागि कुनै खर्च लाग्दैन सतर्कता मात्रै हो विवेक प्रयोग गरेर हामी सतर्क भयौँ भने यस सङ्क्रमणबाट बच्ने व्यक्ति आफै पनि चिकित्सक छ वैज्ञानिक छ सबै छ यी केही विषयहरूलाई चाहिँ हामीले भनि दुरी एउटा भौतिक दूरी मेन्टेन गर्ने मास्क लगाउने अनिवार्य रूपले लगाउने र यसअघि कोरोना भाइरसको असर कमजोर हुँदै जाँदा मानवीय क्षति पनि कम हुँदै गयो जनजीवन पनि सहज बन्यो तर यसपटक फेरि कोरोनामा सक्रिय भ्याक्टेरियाहरूका कारण जटिल अवस्था सिर्जना गरेको जनस्वास्थ्यविदहरूको दावी छ हामीले डराएका थियौँ हामी घरभित्रै बस्थ्यौँ तर अब हामी डर हटेको छ हामी सबै काममा हिँडेका छौँ त्यसले गर्दाखेरि चाहिँ अब हामी डराउँदैनौँ त्यसले गर्दाखेरि पनि सङ्क्रमित हुनुको सङ्ख्या झन् बढ्न सक्छ त्यो भएको हुनाले भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा पर लाउनै पर्छ सकेसम्म हामीले भौतिक दुरी कामै गर्नुपर्छ हामीले हातलाई सफाइ गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन र यो भिडभाडहरू र चाहिँ बन्द कोठामा मिटिङहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन र हामीले अहिले पनि हामीले महामारी नियन्त्रण भयो भन्ने चाहिँ त्यो मानसिकता चाहिँ हामीले चाहिँ राख्नु हुँदैन देशैभर पछिल्लो समयमा भएका परीक्षण र त्यसको नतिजा हेर्दा कोरोनाको दोस्रो लहर नेपालमा पनि ने फैलिँदो क्रममा देखिन्छ सरकारका अधिकारीहरूले पनि अघिल्लो पटक कोरोना लक्षित बनाएका नियम परिपालना प्रभावकारिता र नतिजाको अनुभवलाई आधार मानेर यस पटक पनि जिम्मेवारी पूरा गर्नु आवश्यक छ यो हो टेलिभिजनका लागि लीलामाया ठटाल काठमाडौँ